छिमेकी मुलुक भारत र चीन लगायत 23 महत्त्वपूर्ण देशका राजदूतहरू अहिले नेतृत्वविहीन छन्। पूर्ववर्ती सरकारले पठाएका राजदूत फिर्ता बोलाउन हतारिएको सरकारले नयाँ राजदूत नियुक्तिको प्रक्रिया नै सुरु गरेको छैन। यसै गर्दा अन्तर्राष्ट्रिय जगतमा नेपालको कूटनीति कमजोर साबित मात्रै भएको छैन, आफ्ना मान्छेलाई राजदूत बनाउन आर्थिक चलखेल त भइरहेको छैन भन्ने संशय पनि पैदा भएको छ। सरकारले असोज 5 गते अमेरिकाका लागि नेपाली राजदूत युवराज खतेउडा र बेलायतका लोकदर्शन रेग्मीलाई एक वर्ष समय अवधि नपुग्दै फिर्ता बोलायो। महेन्द्रबहादुर पाण्डे चीनका लागि राजदूतको जिम्मेवारी सम्हालेको करिब 16 महिनामै फर्किनु पर्यो। भारतका राजदूत निलम्बर आचार्य, बङ्गलादेशका वंशधर मिश्र, मलेसियाका उदयराज पाण्डे, इजरायलकी अन्जान साक्य, कतारका नारदनाथ भारद्वाज, स्पेनकी आङफुटी शेर्पा र दक्षिण अफ्रिकाका निर्मल कुमार विश्वकर्मालाई पनि पदावधि नसकिँदै फिर्ता बोलाइयो। यी सबैलाई केपी ओलीको सरकारले नियुक्त गरेको थियो। त्यसो त त्यसअघि शेरबहादुर देउवा सरकारमा हुँदा नै नियुक्त भएका ओमानकी शर्मिला पराजुली र जापानकी प्रतिभा राणा पनि फिर्ता आए। यो सँगै 33 विदेश नियोगमध्ये 23 मुलुक राजदूतविहीन बन्न पुगे। मन्त्रालयले 17 जना परराष्ट्र सेवाका कर्मचारी र 16 जना राजनीतिक व्यक्ति गरेर 33 दूतावासमा नै नयाँ राजदूत नियुक्ति गर्न मन्त्रीलाई ब्रिफिङ गरेको मन्त्रालयका एक उच्च अधिकारीले कान्तिपुर समाचारलाई बताएका छन्। तर राजदूतको पदपूर्तिका लागि सरकारले गृह कार्य नै थालेको छैन। गठबन्धन दलहरूबीच भागवण्डा मिलेकै छैन। परराष्ट्र मन्त्री नारायण खड्का यसबारे बोल्नै चाहन्नन्। मन्त्रालयका उच्च अधिकारीहरू औपचारिक जवाफमा सीमित छन्। नेपाल सरकारले जुन मितिबाट राजदूतहरूलाई फिर्ता बोलाउने निर्णय गर्यो, वास्तवमा राजदूत नियुक्तिको तयारी चाहिँ त्यहीदेखि नै मान्नुपर्छ। आन्तरिक हिसाबले यसको अब गृह कार्य उच्च तहमा उपयुक्त तहमा भइराखेकै छ र परराष्ट्र मन्त्रालयको चाहिँ प्राथमिकता भनेको जतिसक्दो छिटो ती रिक्त भएका देशहरूमा राजदूत पठाएर देशको प्रतिनिधित्वलाई उच्च तहमा सुनिश्चित गर्ने। राजदूत नियुक्तिका सम्बन्धमा पूर्व तयारी नगर्ने र बहालवाला राजदूतको कार्य सम्पादनबारे मूल्याङ्कन पनि नगरी फिर्ता बोलाउने प्रवृत्ति नौलो होइन। तर विश्व समुदायसँग एक पल पनि टाढा रहन नहुने अहिलेको समयमा कूटनीतिक नियोगहरू लामो समय खाली रहनुलाई स्वाभाविक मान्न सकिन्न। आफ्नो आन्तरिक समस्या र व्यक्तिगत समस्याबाट ग्रस्त भएर बाह्य जगतसँगको सम्बन्धको आधारहरू बलियो छ कि छैन, कसरी सुदृढ गर्न सकिन्छ भनेर हेर्ने कुरालाई प्राथमिकता नदिने भनेको पूर्ण अब यो चाहिँ त्यसको महत्त्व नबुझेको भनौँ या चाहिँ त्यसलाई चाहिँ अङ्गीकार नगरेको देखिन्छ। पछिल्लो पटक चुनावमा होस् या मन्त्री बन्न, ठुलो आर्थिक चलखेल हुने गरेको सन्दर्भहरू बाहिरिएका छन्। राजदूत बन्न पनि मोटो रकमको लेनदेन भएका चर्चाहरू नचलेका होइनन्। एक महिनादेखि यति धेरै देशमा राजदूत नियुक्ति नहुँदा यस्ता आशंकामा बल पुगेको छ। पहिला धेरै विकृतिहरू भएको कारणले, पैसा खाने चलनहरू भएको कारणले र घर घरमा मान्छेहरू राजदूत बन्नको लागि पुग्छन् होइन, पैसा अफर गर्छन्। त्योलाई रोक्नको लागि पनि छिटोभन्दा छिटो चाहिँ नि राजदूत हेरू पठाउनुपर्ने हुन्छ, नत्र भई पठाएन भनेदेखि त्यसको चाहिँ नराम्रो सन्देश देशभरि जानेछ। सुदृढ अन्तर्राष्ट्रिय सम्बन्धका लागि राजदूतको भूमिका महत्त्वपूर्ण मानिन्छ। विदेशी सहायतामा निर्भर नेपाल जस्तो मुलुकले राजदूत नियुक्तिमा विलम्ब गर्नु हुँदैन। लामो समयसम्म रिक्त राजदूत पदमा नियुक्त गर्न नसक्दा एकातिर परराष्ट्र मन्त्रालयको कार्यक्षमतामाथि प्रश्न उठेको छ भने अर्कोतिर अन्तर्राष्ट्रिय जगतमा नेपालको गरिमामा ह्रास आउने जोखिम बढेको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा सञ्जय लुटेलका साथ दिपा दाहाल, काठमाडौँ।